विश्वास जुन प्रकारले हामीले ख्रीष्ट येशूमा गरेका छौं त्यो विश्वासको फल हामीले पूर्ण रूपले देख्न पाऊँ हाम्रो जीवनमा। ख्रीष्ट येशूलाई जसरी हामीले हाम्रो जीवन सुम्पेका छौं त्यस्तै अनुसारको जीवनशैलीका साथसाथै तपाईं र मेरो व्यक्तिगत जीवनमा पनि परमेश्वरले महान काम गर्नुभएको होस् भन्ने मलाई ठूलो आशा, मेरो प्रार्थना र मेरो जीवनको लक्ष्य नै त्यही हो कि मैले जसरी ख्रीष्टलाई जीवनमा भेटाएको छु त्यस्तै किसिमले मेरा मित्रहरूले पनि ख्रीष्टलाई भेटाउन सकुन्। ख्रीष्टलाई भेटाउने मात्र होइन तर यसै संसारमा रहुन्जेलसम्म आउने संसारको लागि पनि जीवनको तयारी गर्न सकुन्। परमेश्वरले तपाईको मेरो जीवनमा जुन प्रकारको काम यहाँ गर्दै हुनुहुन्छ त्यो आउने संसारको लागि एउटा लक्षण हुनेछ। आज बिहान हामी मत्ती 7 को 7 देखि 11 पदसम्म हेर्दैछौं, जहाँ प्रार्थनाको बारेमा प्रभुले बडो स्पष्ट भाषामा भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ। र मत्ती 6 को 9, 10, 11 पदमा हामीले हेरेका थियौं, उहाँले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। त्यो चाहिँ जेनरल प्रार्थना, त्यो ओभरअल सबै प्रकारका विषयहरू समेटिएर गरिएको प्रार्थना हो भनेदेखि मत्ती 7 को 7, 8, 9, 10, 11 पदमा चाहिँ प्रभु येशूले तपाईं र मेरो जीवनमा निश्चित प्रार्थना कुन विषयको लागि हामीलाई के कुरो आवश्यक परेको छ त्यो विषयलाई सम्बोधन गर्नुभएको छ। त्यहाँ जानुभन्दा अगाडि म आफ्नो छोटो गवाही भन्न चाहन्छु। जब मैले एउटा किताब पढेर यीशु ख्रीष्टको बारेमा जानेको थिएँ र त्यो किताबको नाम थियो सबैको साथी, त्यो धेरैचोटि पढिसकेपछि मैले मनमा नै निर्णय गरेँ कि यो येशू यस्तो गजबको व्यक्ति रहेछन्। मैले यो प्रभुको बारेमा, प्रभु भन्ने त थाहै थिएन, जो यीशु ख्रीष्टको बारेमा मलाई जान्नु छ। म यो मानिसको चेला बन्न चाहन्छु र उनको शिक्षा मलाई सोचे सुदूरपश्चिमको डोटी जिल्लामा त्यो किताब पढ्दाखेरि लागेको थियो कि संसारमा धेरै मान्छेको लाई थाहा छैन होला यस्तो व्यक्तिको बारेमा, त्यसकारण म यो व्यक्तिको चेला बन्न चाहन्छु भन्ने निर्णय गरेको थिएँ। त्यसको केही समयपछि साँच्चै नै क्रिस्चियन मित्रहरूसँग भेट हुन्छ र बाइबल पनि हातमा पर्छ। बाइबल पढ्दै जाँदाखेरि मेरो पहिलो आँखा अडिएको ठाउँ हो मत्ती 7 को 7। त्यहाँ यीशु प्रभुले भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाउनेछ, घचघचाउ त ढोका उगारिनेछ। अब मेरो बचपन कालदेखि नै म एउटा यस्तो खालको बच्चा थिए जसले सबै देवी देवतादेखि लिएर भगवानका नाम जति उसले सुनेको थियो, जानेको थियो, उसको गाउँ छिमेकमा भएका मन्दिर मठ मन्दिरहरूदेखि लिएर देवीका थानहरूदेखि लिएर सबै ठाउँमा मागेको थियो। र यहाँसम्म कि एकपटक यो खुला आकाशमा ताराहरू थिए, म जंगलतिर गइरहेको थिएँ र यो खुला आकाशको ताराहरूको बीचबाट कोही छ कि भनेर त्यो आकाशसँग पनि म माग्दथे, मेरो जीवन किन यस्तो भयो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, कोही छ मेरो मनको व्यथा सुनिदिने। त्यसको बारेमा मैले यो मेरो किताब ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण भनेर मैले आफ्ना जीवनका केही अंशहरू यसमा समावेश गरेको छु। जतिजना काठमाडौँमा हुनुहुन्छ तपाईले काठमाडौँ एसेट चर्च अथवा काठमाडौँ कुनै कुनै पुस्तक पसलमा पनि यो पाउन सक्नुहुन्छ। यसमा जीवनका केही अंशहरू मैले प्रस्तुत गरेको छु र यसको दोस्रो संस्करण बनाउन खोज्दा धेरै मोटो भइरहेछ। धेरै कुराहरू समावेश गरौँ कि नगरौँ त्यो दोधारमा भएर अहिलेसम्म दोस्रो संस्करण आएको छैन, तर पहिला संस्करणका केही कपीहरू अझै पनि हामीसँग छन्। र मेरो मुख्य कुरो के भन्दैन, यो किताबमा मैले बयान गरेको छु कि यो जीवनसँग हारेको मानिस जसले माग्नु पर्ने उले सोचेको सबै शक्ति र तत्त्व र व्यक्तिहरूसँग मागिसकेपछि, हार खाइसकेपछि एक दिन येशू ख्रीष्टलाई भेट्न जान्छ र येशू ख्रीष्टको यो वचन आउँछ, माग त तिमीहरूलाई दिनेछ, खोज त भेटाउनेछौ। अनि मलाई समय लाग्यो यस्तो खालको बाणी त्यो बाइबलमा पद भेटाइसकेपछि म त्यति बेलामा धनगढीमा बस्दै थिएँ। धनगढी उद्योग वाणिज्य संघमा मेरो गाउँकै एकजना दाई जागिर गर्नुहुन्थ्यो, तीर्थराज पाठक।
उहाँसँग गएर मैले सोध्ने प्रयास गरेँ कि यस्तो गजबको वचन मैले बाइबल भन्ने किताबमा पाएँ। दाइ, तपाईँलाई केही थाहा छ यसको बारेमा? यो कस्तो गजबको किताब भनेर सोध्न गएको त ती दाइले उल्टै गाली गर्नुभयो, भाइ यस्ता किताबहरू पढ्नु हुँदैन, यिनीहरूले त मान्छेलाई पागल बनाउँछन् भनेपछि ममा झन बढ्ता एक किसिमको त्यो तीव्रता बढेर आयो कि साँच्चै त्यसको मतलब यो किताबमा केही न केही शक्ति रहेछ। मैले मत्ती 7 को 7 लाई आफ्नो जीवनमा येशू ख्रीष्टलाई प्रभु हो, मुक्तिदाता हो भने चिन्नु भन्न अगावै म एउटा गुरुको रूपले हेरिरहेको थिएँ उहाँलाई। म यो व्यक्तिको चेला बन्छु, म उहाँको बारेमा मान्छेलाई बताउँछु, कारण धेरैलाई थाहा छैन होला उहाँको बारेमा भन्ठानेको थियो। यो धर्म हो, यो हो, मलाई थाहा थिएन। अनि मत्ती 7 को 7 ले मेरो जीवनमा यस्तो अनौठो गजबको अध्याय सुरु गरिदियो, जसको फलस्वरूप तपाईको सामनेमा आज म यहाँ आइपुगेको छु र यो किताबले त्यसको छोटकरीमा बयान गरेको छ। यो तपाईको सामनेमा आएर परमेश्वरको बारेमा वचन बोल्नु नै मेरो निम्ति बडो गजबको आश्चर्य कर्म हो। म यहाँसम्म आइ नपुग्नु पर्ने मान्छे हो, तर मत्ती 7 को 7 लाई मैले मेरो जीवनमा जाँचेर हेर्ने प्रयास गरेँ। अब त्यस्तो काम गर्नुहोस् भनेर म भन्दिनँ, तर म आफ्नो जीवनको बारेमा भन्दाखेरि यहाँनिर म पहिला घोरिएको थिएँ बाइबलमा, माग त तिमीहरूलाई दिइनेछ नभन्दै हुन पनि यस्तो किसिमले हामीले मागेको खण्डमा अवश्य पनि यो अर्थपूर्ण वचन छ र मैले त्यो मेरो जीवनमा अभ्यास गरेँ र परमेश्वरले मेरो जीवनमा गजबको काम गर्नुभयो। मैले यस्तो कुरो मागेको थिएँ जो संसारमा सम्भव थिएन, तर प्रभुले त्यो गर्नुभयो। त्यसै हिसाबले आज तपाईको सामनेमा के मेरा प्रार्थनाका जवाब परमेश्वर दिनुहुन्छ कि साँच्चै परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ त? यो प्रश्न हामीले गर्नुपर्छ मित्र। के बाइबलको परमेश्वर साँच्चै जीवित परमेश्वर हो त? के येशू ख्रीष्ट साँच्चै मुर्दाबाट बौरी उठेर तपाईहरु मेरा मनका व्यथा, भावना, वेदना सबै सुन्नुहुन्छ त? यसको जवाब तपाईहरु मेरो हातमा हुनुपर्छ। यो अरु मानिसले भनेको कारण होइन, भोजराज भट्टले भनेको कारण होइन, तपाईहरु मेरो व्यक्तिगत अनुभव हुनुपर्दछ कि साँच्चै नै बाइबलको परमेश्वर जीवित छ, मेरो मनका भावना, वेदना, प्रार्थना सुन्दछ। कारण यदि बाइबलीय परमेश्वर यस्तो किसिमको मानिसको जीवनमा सरकार राख्ने जीवित परमेश्वर थिएन भनेदेखि, होइन भनेदेखि, धर्म त हाम्रो देशमा प्रशस्तै झन् परापूर्व कालदेखि विभिन्न खालका धर्महरू छन्। त क्रिस्चियन विश्वास धर्मभन्दा माथि, सिद्धान्तभन्दा माथि यो जीवित परमेश्वरसँगको जीवित संगति हो। यसले जुन कुनै मानिसको जीवनमा पनि काम गर्दछ। म त एउटा हिन्दू बालक थिएँ, जवान केटो थिएँ। म ईसाई बन्छु, यो बन्छु भन्ने मनमा सोचेको पनि थिएन, तर त्यो हिन्दू केटोले पुकारेको प्रार्थना जीवित येशूले सुन्नुभयो। र हिजो अस्ति मात्रै एकजना बहिनीले एउटा गवाही लेखेर पठाउनु भएको थियो। केही वर्ष अगाडि, 3 वर्ष अगाडि उहाँ एकदमै यस्तो खालको बिमारी हुनुभयो कि अब परिवारको सदस्यले पनि मर्छ भने छोड्यो, डाक्टर सबैले अब मर्यो र एक दिन अब मर्ने नै भयो भनेर, मरिसक्यो भनेर परिवारमा रुवावासी भइरहेको थियो। अनि त्योभन्दा अगाडि उनको एउटा कुनै परिवारको सदस्यले, भाउजू भन्नुभयो कि दिदी भन्नुभयो थाहा भएन, कसले आएर सुसमाचार सुनाएको थियो, तर त्यो बहिनीलाई त्यो कुनै चासो थिएन। उनी अझै आफ्नो कुनै त्यस्तै परम्परा अनुसार आशा गर्दै थिइन् म बाँच्छु कि, र पनि यो मरी भनेर परिवारले सबैले छोडिसकेपछि, त्यसपछि अचानक उनले यो नियर डेथ एक्सपिरियन्स भन्छौँ हामी, आफ्नो शरीर छोडेर आफूलाई त्यो आफ्ना परिवारको सदस्यहरू रोएको पनि देख्नुहुन्छ अरे। र त्यस्तै बखतमा म कोही छ त मलाई मद्दत गर्न सक्ने, साँच्चैमा मरेकै हुँ त भनेर सोचिरहेको बेलामा एउटा सेतो लुगा लगाएको अग्लो न अग्लो मानिस आउँदछ, जसको अनुहार त्यो बहिनीले देख्नु भएन अरे। अनि त्यो व्यक्तिले आएर एउटा किताब हातमा थमाइदिन्छ अरे। त्यसपछि त्यो बहिनीलाई भन्छ, कता बगैँचामा गएर एउटा फलफुल खाना दिएर भन्छ, ल तिमी फर्केर जाऊ भन्दाखेरि त्यो बहिनीले तपाईँ को हो भनेर सोद्धाखेरि त्यो व्यक्तिले भन्छ, तिमीले पछि थाहा पाउनेछौ, अहिले तिमी जाऊ भनेर शिरमाथि हात राखेर त्यो बहिनी अचानक मृत्युको घडीबाट बिउजिन्छन्
र उनको बोली पनि बसिसकेको, शरीर सबै खतम भइसकेको थियो, तर अद्भुत किसिमले त्यो बहिनी चङ्गा हुन्छन् र आज उनले ख्रीष्ट येशूमा विश्वास गरेकी छन्। यो प्राय सबैको अनुभव नहुन सक्छ, तर परमेश्वर जीवित हुनुहुन्छ। उहाँले हिन्दूको पनि प्रार्थना सुन्नुहुन्छ, मुसलमानको पनि प्रार्थना सुन्नुहुन्छ, बुद्धिस्टहरूको, नास्तिकहरूको, जुनसुकै धर्मावलम्बी किन नहोस्, यदि त्यसले ख्रीष्ट येशूको नाउँ पुकारा गरेर प्रार्थना गर्छ भने परमेश्वरले त्यो प्रार्थना सुन्नुहुन्छ। त्यही कुरो आज हामी ख्रीष्ट येशूमा विश्वास गरिसकेपछिका मानिसको जीवनमा झन् कति बढ्ता गरी सुन्नुपर्ने हो, तर आज कतिपटक हामी त्यो देख्दैनौँ। प्रभुको अनुग्रह अपार छ। त्यो बहिनी मरिसकेको बेलामा प्रभुले अनुग्रह गर्नुभयो र उसलाई जीवनको बाटोमा फेरि फिर्ता ल्याउनु भयो। म पनि एउटा अन्धकारमा रुमलिरहेको, आशा हराएको जवान केटो थिएँ। ख्रीष्ट येशूले मेरो पुकारा सुन्नुभयो, तर त्यतिमा मात्रै म बाँचेँ र त्यतिमा मात्रै ती बहिनी बाँचिन् भने फेरि त्यो जीवनको अर्थ लाग्दैन। त्यसपछि ओहो, यो मेरो प्रार्थना सुन्ने परमेश्वर को रहेछ त, यसपछि म मेरो पूर्ण जीवन येशूलाई दिन्छु भनेर म उहाँको पछि लागेँ। त्यस्तै किसिमले ती बहिनीले पनि आफ्नो जीवन प्रभुलाई सुम्पिन् र तपाईँ र ममा पनि हुनसक्छ तपाईँलाई मलाई जीवनको बाटोमा ल्याउन प्रभुले चङ्गाई गरेको पनि हुनसक्छ, अद्भुत किसिमले प्रार्थनाको उत्तर दिएको पनि हुनसक्छ। त्यस पश्चातको जीवन कस्तो छ? के म मेरो जीवनमा आज पनि प्रभुले त्यस्तै किसिमले प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने विश्वास गर्न सक्छु या सक्दैन? तपाईँले यो किताबमा हेर्नुभयो भनेदेखि आज पनि प्रभुले मेरो जीवनमा त्यो काम गर्नुभएको तथ्यलाई म स्वीकार गर्न सक्छु। त आउनुहोस् पहिला हामी यो मत्ती 7:7देखि 11सम्म पढौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज दिनुहुनेछ। तिमीहरू दुष्ट भएर त आफ्ना छोराछोरीको लागि उत्तम इच्छा चाहन्छौ, आफ्ना छोराछोरीलाई राम्रो लगाएको, राम्रो खाएको देख्न चाहन्छौ, राम्रो शिक्षा दिन चाहन्छौ, राम्रो भविष्य होस् भनेर चाहन्छौ। तिमी मानिस हौ, पाप र अधर्मको दास भएर पनि आफ्ना सन्तानको निम्ति त्यति धेरै शुभेच्छा तिम्रो हृदयमा छ। आफ्नो ज्यानको बाजी लगाएर आफ्ना सन्तानको लागि तिमीहरू असल काम गर्न चाहन्छौ, असल चीज दिन चाहन्छौ भने तिमीहरूका पिता जो असल हुनुहुन्छ, जो धर्मी हुनुहुन्छ, जो दयालु हुनुहुन्छ, जो प्रेम हुनुहुन्छ, उहाँसँग माग्नेहरूलाई उहाँले अझ कति बढ्ता गरी दिनुहुनेछ। यो तथ्य आज तपाईँ र मेरो जीवनमा वास्तविक अनुभव हुनुपर्छ मित्र। परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई हाम्रा प्रार्थना सुन्नुहुन्छ र ती प्रार्थनाको जवाब पनि दिन चाहनुहुन्छ। अब यो माग त तिमीहरूलाई दिनेछ भन्ने कुरो चाहिँ निरन्तर मागी नै रहने कुरो देखिन्छ। यो एकचोटि मात्रै मागेर हुँदैन। हुन त मत्ती 6:9बाट 6 माथिबाटै प्रभुले भन्नुभएको छ, यो अन्य जाति जस्तो नबराउनु, लामा लामा प्रार्थना नगर्नु भनेको छ। तर फेरि यहाँ आएर यो माग भन्छ कन्टिन्युअस, लगातार मागी नै रहने कुरो फेरि यहाँ देख्दछौँ। र लुका 18 अध्यायमा गएर पनि त्यही कुरोको स्पष्ट उदाहरण प्रभुले दिनुहुन्छ, मागी नै रहनुपर्ने। त अनि फेरि मत्ती 6:31-32 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले माग्नुभन्दा अगावै तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले तिमीहरूलाई के चाहिएको छ त्यो जान्नुहुन्छ भनेको छ। त्यसै कारण आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर, कसरी प्रभुले तिनीहरूको वास्ता गर्नुहुन्छ भने ए अल्प विश्वास हो कि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्न र गर्नुहुनेछ। त्यसकारण तिमी चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोज, त्यसपछि यी सबै कुराहरू के खाउँला के लाउँला, यो भौतिक जीवनका आवश्यकताहरू पनि परमेश्वरले पूरा गर्नुहुनेछ। भने यहाँनिर तपाईँ र मैले के चाहिएको छ? तपाईँ र मेरो जीवनमा हामी परमेश्वरसँग के कुरो माग्दैछौँ? तपाईँलाई के चाहिएको छ भन्छ र 37:4ले पनि भन्छ,
यदि परम प्रभुमा तिमी रमाउँछौ भनेदेखि त्यसपछि तिम्रो मनमा जे इच्छा लागेको छ त्यो उहाँले पूरा गर्नुहुनेछ, मनको इच्छा पूरा गर्नुहुनेछ। यूहन्नाकै किताबको 14, 15, 16 अध्याय पढ्दाखेरि प्रभुले 4-5 पटक त्यो कुरो दोहोऱ्याउनु भएको छ र 17, 15को 7मा त स्पष्ट रूपले भन्नुहुन्छ कि यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ सो माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। यस किसिमले धेरै ठाउँमा माग्ने कुरो पनि बाइबलमा उल्लेख गरिएको छ र याकुबले त भन्छ तिमीहरू माग्दैनौ त्यसै कारण तिमीले पाउँदैनौ र माग्छौ भनेदेखि पनि गलत इच्छाद्वारा प्रेरित भएर मागेको अभिलाषाहरू पूरा गर्ने उद्देश्यले माग्दछौ। त मुख्य कुरो माग्ने कुरो। किन चाहिँ परमेश्वरले यो बडो जोडसँग बाइबलमा धेरै ठाउँमा माग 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 भनेको छ भनेदेखि मलाई लाग्छ परमेश्वर जहिले पनि एक्लै काम गर्नुहुन्न, उहाँको काम गर्ने माध्यम भनेको मानिस नै हो। आदमलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो र भन्नुभयो त्यसपछि अब यो सारा बगैँचाको यो पृथ्वीको देखरेख गर्ने जिम्मा म तँलाई दिन्छु भनेर उहाँले आदमलाई जिम्मा दिनुभएको छ। परमेश्वरको काम गर्ने माध्यम मानिस हो। यहाँसम्म कि यीशु ख्रीष्ट पनि 100% परमेश्वर अनि 100% मानिस हुनुहुन्छ भनेर बडो स्पष्ट भाषामा बाइबलले बताउँदछ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, तर त्यसपछि त्यसका साथसाथै उहाँले त्यो काम मानिसद्वारा गर्नुहुन्छ। तपाईँ मलाई झ्याप्पै जति चाहिएको छ सबै जे चाहेको छ सबै कुरा खनाइ पनि दिन सक्नुहुन्थ्यो, तर त्यस्तो गरेको खण्डमा मानव बन्नुको अर्थ नै रहँदैन। हामी परमेश्वरको स्वरूपमा बनाइएको कारण हाम्रो जीवनमा जे पनि हुन्छ त्यो मानिस र परमेश्वरको सहकार्यबाट हुन्छ। त्यसै कारण हामी परमेश्वरसँगको संगति भन्दछौँ। जब म परमेश्वरको सामनेमा आउँछु र भन्छु प्रभु आज मलाई यो चाहिएको छ, मेरो जीवनमा यो आवश्यक छ भनेर म आफ्नो भित्रका कुराहरू व्यक्त गर्दैछु भनेदेखि त्यसपछि परमेश्वरले पनि ती कुराहरू पूरा गर्नको खण्डमा मानिस र परमेश्वरको सहकार्यमा त्यो कुरो हुन गएको छ। र लगातार जबसम्म हामी माग्दैनौँ अथवा लगातार माग्नुको पछाडिपट्टि अर्को एउटा के अर्थ हुन सक्छ भने विश्वास। हामी माग्दाखेरि विश्वासबाट प्रेरित भएका छैनौँ भने फेरि त्यसले काम गर्दैन। र निरन्तर मागिरहनको लागि हामीमा परमेश्वरमा त्यो विश्वास हुनु पर्यो कि परमेश्वरले गर्नुहुन्छ। र जब निरन्तर हामी मागि नै रहन्छौँ भने त्यसले हाम्रो भित्रपट्टि कता कता यस्तो किसिमको काम गर्दछ र भन्छ यो साँच्चै नै अब परमेश्वरले मेरो प्रार्थना सुन्नु भएको छ भन्ने त्यो निश्चयता नआउन्जेलसम्म हामीले मागि नै राख्नु पर्दछ। तपाईको मगजमा यो छाप बस्नुपर्छ कि जे कुरो म माग्दैछु परमेश्वरले दिनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ र गर्नुहुन्छ मात्र नभएर अब गरिसक्नु भएको त्यो निश्चयता पनि हामीमा आउनु पर्दछ। कहिलेकाहीँ हामी माग्छौँ अनि छोडिदिन्छौँ। छोड्नुको मतलब हामीले विश्वास गरेका छैनौँ। म आफूले मागेको कुरोमा नै म विश्वास गरेको छैन। खै माग्न त मागेको छु, हुन्छ कि हुँदैन। दोहोरो मनको मान्छेले केही कुरो प्राप्त गर्न सक्दैन, याकुब 1:8 र निरन्तर तपाईले प्रार्थनामा केही कुरो मागिरहनु भएको छ भनेदेखि त्यसको मतलब तपाईले विश्वास गर्नु भएको छ परमेश्वरले त्यो गर्नुहुन्छ भन्ने कुरामा, र त्यसपछि तपाईलाई पनि त्यो आवश्यक छ, तपाईमा त्यो तीव्र इच्छा छ भन्ने कुरा पनि जाहेर भएको छ। यसो ल सक्नुहुन्छ भने दिनुहोस् न भन्नु र मलाई नभई हुँदैन भन्नुमा धेरै फरक छ। त जीवनमा तपाईँ के कुरो देख्न चाहनुहुन्छ? जीवनमा प्रभुले केही काम गरेको चाहनुहुन्छ? जीवनमा कुनै परिवर्तन देख्न चाहनुहुन्छ भनेदेखि तपाईँ मभित्र त्यो तीव्र इच्छा अनि त्यो भित्रको तीव्रता व्यक्त गर्नको लागि निरन्तरता, जबसम्म परमेश्वरले त्यो दिनुहुन्न तबसम्म म मागि नै रहनेछु भन्ने त्यो निश्चयता। याकुबले त्यो स्वर्गदूतसँग सङ्घर्ष गर्दाखेरि रातभरि कुस्ती खेलेको छ र अन्तिममा उज्यालो हुँदाखेरि उसले स्वर्गदूतको खुट्टा समातेर छोड्दै जबसम्म तपाईँले आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्दिनँ। त्यस्तो किसिमको तीव्रता
तपाईँ र ममा छ र त्यो तीव्रतालाई हामीले विश्वासद्वारा व्यक्त गरेका छौँ भनेदेखि परमेश्वरले अवश्य पनि त्यो प्रार्थना सुन्नुहुन्छ। तर अधिकांश समय क्रिस्चियन विश्वासमा परमेश्वरका प्रार्थना अथवा परमेश्वरले प्रार्थनाको उत्तर दिएन भन्ने त्यस्ता खालका परिस्थितिहरूमा हामी पाउँदछौँ जहाँ त्यो तीव्रता हुँदैन। माग त तिमीहरूलाई दिनेछ, 3 पटक प्रभुले 3वटा माध्यमबाट माग, खोज, घचघचाउ, त्यो चाहिँ एम्फसिस भनिन्छ, त्यसलाई चाहिँ जोडसँग प्रभुले भनेको निरन्तर रूपले मागि नै रहनु। कारण परमेश्वर अवश्य पनि तपाईँ मेरो प्रार्थनाको जवाब त दिन चाहनुहुन्छ, तर तपाईँमा त्यसको कतिको ठुलो चाहना छ, तपाईँभित्र त्यसको लागि कति ठुलो तीव्रता छ, त्यो जाहेर गर्नु पर्यो र प्रभुमा कतिको विश्वास। मर्कुस 11 अध्यायको 22 देखि 24-25 पद पढ्नुभयो भनेदेखि विश्वासका साथ तिलको दाना जति मात्रै विश्वास छ भनेदेखि यो पहाडलाई हटिजा भनेर त्यो हट्नेछ र त्यस्तै किसिमले प्रार्थनामा तिमीहरूले जे मागेका छौ मैले पाएको छु भनेर विश्वास गर्यौ भनेदेखि तिमीले जे मागेका छौ त्यो पूरा गर्नुहुनेछ प्रभुले भनेर येशूको वचन त्यहाँ उल्लेख गरिएको छ। त तपाईँ र मेरो जीवनमा हामी स्वर्गीय सहायता चाहन्छौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्मका काम गरेको देख्न चाहन्छौँ। तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो परिस्थितिमा प्रगति र उन्नति आएको देख्न चाहन्छौँ भनेदेखि त्यसको लागि तपाईँमा कतिको तीव्रता छ परमेश्वरमा विश्वास गर्नु। फेरि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि परमेश्वरमा हामीले केही कुराले प्रार्थना त गर्छौँ, त्यसपछि खै परमेश्वरले गर्नुहुन्छ कि हुन्न भनेर हामी मानिससँग सहायता माग्न गइहाल्छौँ, मानवीय सहायता खोज्छौँ, तर त्यसले परमेश्वरप्रतिको अविश्वास जाहेर गरिरहेको हुन्छ। मैले एउटा उदाहरण यो किताबमा राखेको छु। हाम्रो काठमाडौँमा चर्च भवनको ठुलो आवश्यकता परेको थियो अनि एउटा समुदायमा प्रार्थना गर्दाखेरि एकजना पास्टर दाइले भन्यो, भाइ तपाईँ त अङ्ग्रेजी राम्रो बोल्नुहुन्छ, लेख्नुहुन्छ, त्यसकारण अब हामीले यो प्रार्थना मात्रै होइन, हाम्रो सबैको कसैको पनि चर्च भवन छैन, बरु सानोतिना एउटा कटेरा जस्तो टहरा जस्तो भए पनि चर्च भवन आफ्नै भए राम्रो हुन्थ्यो। तपाईँले कोही विदेशी संस्थाहरू चर्चहरूसँग लेखापढी गर्नुहोस् न, हामीलाई त अब कहीँ न कहीँ सहायता त खोज्नु पर्यो, यो प्रार्थना गरेर मात्रै के हुन्छ भनेर भन्नुभएको थियो। अनि मैले ती दाइलाई भनेको कुरो अहिलेसम्म याद छ, दाइ यदि मानिलिउँ अहिले हामी परमेश्वरसँग प्रार्थना त गर्दैछौँ, तर त्यो प्रार्थना गर्नुका साथसाथै हामीले मानिससँग माग्न थाल्यौँ भनेदेखि हो कोही मान्छे आएर कोही संस्था आएर ल तपाईँहरूले यस्तो तपाईँहरूको आवश्यकता रहेछ म मद्दत गर्छु भन्नु एउटा कुरो हो, तर हामी आफै गएर पत्र लेखेर फलाना फलानाका पास्टर यति छौँ, हामीलाई यति यति सहायता दिनुहोस् भनेर कसैसँग मागेको खण्डमा जुन आशिष परमेश्वरले हामीलाई दिन चाहनुहुन्थ्यो त्यो उहाँले भन्नुहुन्छ, ल ठिक छ म त तिमीलाई राम्रै आशिष दिन खोज्दै थिएँ, तिमी मानिससँग माग्न गएछ, अब मानिसले जति दिन्छ त्यति नै खाऊ भनेर छोडिदिनुहुन्छ दाइ भन्दाखेरि ती दाइले मलाई गाली गर्नु, तपाईँ एकदमै आत्मिक घमण्डी, आत्मिक अहङ्कारी। अनि मैले त्यतिखेर भने म टहराको लागि प्रार्थना गर्दिनँ। यदि मैले त्यही भनेको थिएँ मुसलमानहरूका राम्रा मस्जिद हुन्छन्, हिन्दू मित्रहरूका राम्रा मन्दिर हुन्छन्, बुद्धिस्टका राम्रा गुम्बा हुन्छन् भने क्रिस्चियनका पनि राम्रा चर्च हुन सक्छन्। र म टहराको लागि नभएर परमेश्वरले हामीलाई समय सुहाउँदो चर्च भवन दिनुहोस् भनेर म प्रार्थना गर्छु। मानिससँग म कहिले पनि माग्दिनँ, मागेको खण्डमा परमेश्वरसँग माग्छु र मानिसलाई प्रभुले नै चलाउनुहुन्छ त्यो काम गर्नको लागि दाइ भनेर भनेको थिएँ। नभन्दै त्यसको केही समयपछि उहाँले टहरा बनाउनु भयो, तर हामीले पनि त्यसपछि आशा चर्चको लागि एउटा राम्रो भवन बनाउन सफल भयौँ। परमेश्वरले उदिक काम गर्नुभयो, त्यसको विवरण पनि यहाँ तपाईँले पाउनुहुन्छ। त मैले यो परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर खालि सैद्धान्तिक हिसाबले नभएर मेरो व्यक्तिगत जीवनमा मैले अनुभव गरेको कुरो तपाईँको सामने राख्दैछु। र मैले मात्र होइन, जस कसैले ख्रीष्ट येशूमाथि त्यस्तो किसिमले विश्वास गर्दछन् भनेदेखि परमेश्वरले तिनीका प्रार्थना सुन्नुहुन्छ। तर त्योभन्दा पहिला तपाईँ र मेरो हृदय चाहिँ एकदमै सङ्लो हुनुपर्दछ। मत्ती 5 र 6 अध्याय तपाईँले पुरै पढ्नुहोस्, डाँडाको उपदेश, तब मात्रै यहाँ आइपुग्नु पर्छ। तर यहाँ मात्रै खालि माग्ने कुराहरू, भौतिक कुराहरू अथवा चाहिएको कुरा मात्रै, तर जीवन हृदय एकदमै दूषित छ, गनाएको छ भनेदेखि त्यसपछि तपाईँहरू मैले पाउला भने नसोचे पनि हुन्छ। सङ्लो पानी, तपाईँ खोला पहाडका नाला डाँडाकाँडामा जानुहोस्, त्यहाँ कस्तो सङ्लो पानी हुन्छ, बगिरहेको हुन्छ। त्यस्तै किसिमले प्रभुले दिएको जीवन हाम्रो अन्तस्करणबाट बगि नै रहनुपर्छ। शुद्ध पानी, स्वच्छ पानी जस्तै तपाईँको
अन्तस्करणमा त्यो शुद्धता, त्यो पवित्रता, परमेश्वरप्रतिको त्यो बालकको जस्तो विश्वास, बालकको जस्तो निर्दोषपन तपाईँ र मेरो भित्र छ भनेदेखि बाहिर त्यसपछि परमेश्वरले हाम्रा परिस्थितिहरू अचम्म प्रकारले परिवर्तन गर्नुहुन्छ। धेरै मान्छेको समस्या बाहिर परिवर्तन चाहन्छन् उनीहरू, तर भित्र ख्याल गर्दैनन्। ठुलो समस्या प्रार्थनाको जवाब नआउनु। किन धेरै क्रिस्चियनहरू आज हारेको जीवन बिताइरहेछन्? प्रार्थनाको जवाब उनीहरू पाउँदैनन्। उनीहरूले भित्र वास्ता गरेको छैन, भित्र गनाएको छ। भित्र सानोतिनो कसैसँग रिस उठेको थियो, त्यो व्यक्तिसँग मिलाप गर्नुको सट्टामा, त्यसलाई क्षमा दिनुको सट्टामा त्यही रिस कुहाएर बाँचेका छन्। कहीँ सानोतिनो गल्ती गरेको थियो, त्यो गल्तीबाट पश्चाताप गरेर प्रभुमा फेरि जल्दो बल्दो जीवन बिताउनुको सट्टामा दोषको आत्मा बोकिरहेका छन्, कुलत र खराब सङ्गतमा लागिरहेका छन् र आशा गर्छन् परमेश्वरले आशिष दिनुहुन्छ होला। त्यो हुँदैन मित्र। तपाईको बाहिरी परिस्थिति परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि पहिला परिवर्तन भित्र गर्नुपर्छ। भित्र त्यो शुद्धता, त्यो निर्दोषपना, ख्रीष्ट येशू प्रतिको त्यो आस्था, भरोसा, विश्वास भित्र हुनुपर्छ। र यदि भित्र तपाईँ यस किसिमले परिवर्तन हुनुभयो भनेदेखि बाहिर त तपाईँले माग्नुभन्दा अगावै परिस्थिति परिवर्तन हुन सक्छ। परमेश्वर यति दयालु हुनुहुन्छ कि आफ्ना सन्तानलाई के चाहिएको छ त्यो थाहा हुन्छ उहाँलाई। र म भित्र डाँडाको उपदेशले दिएको चरित्र छ भनेदेखि मेरो बाहिरको परिस्थिति परमेश्वर स्वयंले परिवर्तन गर्नुहुन्छ। र त्यसमा त झन् प्रभु मलाई यो चाहिएको छ भनेर मैले जाहेर गरेको खण्डमा त्यो उहाँको नजरमा, उहाँको आँखामा सङ्गीत बन्दछ, उहाँको कानमा सङ्गीत बन्दछ। उडन्ता पुत्रको कथा तपाईँले देख्नुहोस् मित्र। त्यो कान्छो छोरो घरमा हुँदा सबै कुराहरू उसैका थिए, तर उसको भित्र दूषितपना आयो, उसको सोच खराब भयो अनि त्यो सोचले उसलाई पिताबाट टाढा लगेर गयो। सुँगुरको चारो खाने अवस्थामा ऊ पुग्नुको पछाडिपट्टि उसको भित्री समस्या थियो। बाउप्रतिको उसको सोचाइमा गलत भावना आयो अनि त्यो सुँगुरको खोरबाट बाउको त्यो उत्तराधिकारी बन्नको लागि पनि उसको सोचले नै काम गरेको छ। त्यहाँ भन्छ जब उसको चेत खुल्यो अनि उसले भन् ओहो जीवनमा मैले बडो ठुलो भुल गरेछु भनेर उसको भित्र बाउप्रतिको दृष्टिकोणमा परिवर्तन आयो, बाउप्रतिको भावनामा दृष्टिकोण आयो अनि बाउलाई जुन प्रकारले उसले इज्जत र सम्मान दिनुपर्ने थियो त्यो उसको जीवनमा आएपछि घर फर्केर आउँदाखेरि त्यो बाउले कहिले पनि भनेन त दुष्ट, त चाहिँ सम्पत्ति उडाएर आएको भनेर बदला दिनुको सट्टामा त्यो बाउले सहर्ष स्वीकार गर्दछ। अनि जेठो छोराले आएर त्यो देखेपछि भन्छ मैले तपाईँको यहाँ घरमा यत्रो दिनसम्म दासत्वको जस्तो काम गरेको छु, मलाई एउटा जाबो पाठो पनि दिनु भएन। अनि त्यति बेला पनि बाउले भन्छ छोरा मसँग भएका जे जति सबै कुराहरू तेरै हुन्। अब हेर्नुहोस् सोचाइमा जेठो छोराको पनि भित्री समस्या छ, बाहिर होइन। बाहिर त पिताका यावत थोक उसैका हुन्, तर उसको भित्री सोचाइले गर्दाखेरि परमेश्वरले दिएका सारा आशिषबाट ऊ बिरानो भएको छ। जसरी कान्छो छोरो आफ्नो गलत सोचको कारण पिताबाट अलग भएको थियो, तर सही सोच जब उसमा आयो ऊ पिता कहाँ फर्केर आउँदछ। जेठो छोरो पितासँग हुँदाहुँदै पनि उसको सोचाइ ठिक थिएन, भित्र ठिक थिएन, दूषितपना थियो ऊ भित्र। त्यो भित्र गयो कि गएन त्यो दृष्टान्त प्रभुले त्यतिकै राख्नुहुन्छ। त तपाईँ र मेरो जीवनमा पनि मित्र परमेश्वरले त तपाईँलाई मलाई यति धेरै प्रेम गर्नुहुन्छ। तपाईँ र मेरा प्रार्थनाका उत्तर प्रभु दिन चाहनुहुन्छ, रमाउनुहुन्छ। त्यो उत्तर आफ्ना छोराछोरीले माग्दाखेरि दिँदाखेरि प्रभु पनि खुसी हुनुहुन्छ। तर त्योभन्दा पहिला तपाईँ र मेरो भित्री आचरण कस्तो छ, त्यो शुद्ध पानी जसरी बग्दछ त्यस्तै किसिमको तपाईँको जीवन छ। कसैसँग रिस राग छैन, कसैसँग दुश्मनी छैन, लोभ लालच पनि छैन, घृणा पनि छैन र कुविचारहरू कुवासनाहरूमा पनि हामी बसेका छैनौँ र दिनदिनै ख्रीष्ट येशूको चरणमा गएर समय बिताउँछौँ, ख्रीष्टसँगै सङ्गति गर्दछौँ भनेदेखि तपाईँको प्रार्थनामा शक्ति हुन्छ त्यसपछि। र प्रभुले पनि तपाईँले माग्नुभन्दा अगावै ती प्रार्थना जवाब दिनुहुन्छ। आशा छ आजको दिन म अलि बढी लामो बोलेछु क्या हो। आज अलिक गर्मी भइरहेछ यहाँ। मैले यो गाडी स्टार्ट गर्दाखेरि कसको हल्ला हुन्छ भनेर बन्द गरिरहेको थिएँ र पनि मलाई पसिना आइरहेछ। यस किसिमले हरेक दिन तपाईँसँग सङ्गति गर्न पाउँदा मलाई खुसी लागेको छ
र मलाई आशा छ, भरोसा छ कि परमेश्वरले तपाईँको जीवनमा ठूलो काम गर्नुहुनेछ। तपाईँका जीवनका परिस्थितिहरू प्रभु बदल्न सक्नुहुन्छ मित्र। म जस्तो एकदमै सत्यनाशको बाटोमा गइसकेको मानिसको जीवन त प्रभुले बदल्नु भयो भनेदेखि तपाईँ त अझै राम्रो स्थानमा हुन सक्नुहुन्छ, राम्रो अवस्था हुन सक्छ। र त्यस्तो अवस्थामा पनि परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्नुभयो र आफ्नो अन्तस्करणको वास्ता गर्नुभएको खण्डमा परमेश्वरले तपाईँको बाह्य परिस्थितिहरूमा पनि परिवर्तन ल्याउनुहुनेछ। तपाईँको चाहेको जस्तो प्रभुले काम गर्न सक्नुहुनेछ भन्दै आजको दिन बिदा हुन्छु। जय मसीह।